अहिले मुलुक कोरोना संक्रमणको दोस्रो लहरबाट आक्रान्त छ। संक्रमणको ग्राफ दिनदिनै उकालो लाग्दैछ। देशको अधिकांश भागमा निषेधाज्ञा जारी गरिएको छ। व्यापार व्यवसायहरू, शिक्षण संस्थादेखि सबै सार्वजनिक क्षेत्र ठप्प छ। संक्रमणले समुदाय स्तरमा जालो फिजाइसकेको छ। अस्पतालहरू भरिएका छन्। अक्सिजन लगायतका औषधिको अभाव शुरू भएको छ। सहज रूपमा अस्पताल जाने अवस्था छैन। तर पहिलो लहरको संक्रमणपछि अहिले गर्नुपर्ने तयारीको अवस्था भने शून्य जस्तै देखियो। संक्रमणको दोस्रो लहर बाह्य मुलुकमा फैलिन थालेपछि पनि हामी हाम्रोमा संक्रमणलाई पर्खेरै बस्यौं। संक्रमणको सामना गर्न स्वास्थ्य क्षेत्रमा गरिनुपर्ने पूर्व तयारीमा सरकारी पक्ष चुकिरह्यो। अस्पताल खोज्दा खोज्दै बिरामीको सडकमै मृत्यु हुने अवस्था आयो। कतै अक्सिजनको अभाव त कतै अस्पतालमा बेड नपाउने समस्या। यतिसम्म देखियो कि एम्बुलेन्सले बिरामी बोक्न नबान्दा ट्र्याक्टरमा हालेर बिरामीलाई अस्पतालसम्म पुर्याउनु पर्यो। विडम्बना ऊ बाँच्न सकेन। अहिले संक्रमणको जालो बढाउनमा स्वयं सरकार र राजनीतिक दलका गतिविधि समेत जिम्मेवार बने। सामान्य स्वास्थ्यको मापदण्ड समेत पालना नगरी सभा जुलुसमा तल्लीन प्रधानमन्त्री सत्ता जोगाउने खेलमै व्यस्त छन्। विपक्षीहरूका गतिविधि पनि उस्तै देखिन्छ। समग्रमा कोरोना संक्रमणको दोस्रो लहरमा नेपालको समग्र परिस्थिति कस्तो देखिँदैछ, यस खण्डमा हामी यसलाई चर्चा गर्नेछौं। अहिलेको अवस्था के छ? देशमा मुख्य शहरका अस्पतालहरू भरिएका छन्। अस्पतालहरूले नयाँ बिरामी भर्ना गर्न नसक्ने भन्दै फर्काउन थालेका छन्। गम्भीर प्रकृतिका बिरामीहरूलाई आइसियु र भेन्टिलेटर पाउने विषय नै निकै जटिल बन्दै गएको छ। अस्पतालहरूले अक्सिजनको अभाव भएको भन्दै सरकारले उपलब्ध गराउन नसक्ने हो भने भर्ना नलिने र भर्ना भएकालाई पनि डिस्चार्ज दिनुपर्ने अवस्था आएको भन्दै विज्ञप्ति निकाल्न थालेका छन्। केही अस्पताल बन्द समेत भएका छन्। काठमाडौँ बाहिरबाट उपचारका लागि हेलिकप्टरको प्रयोग गरी राजधानी भित्राएका बिरामीले उपचार नपाएर ज्यान गुमाउनु पर्यो। यस्तै काठमाडौँ भित्र उपचारका लागि समस्या हुने भएपछि कतिपय बिरामीलाई राजधानी बाहिर समेत लगिएको छ। अक्सिजन सकिन थालेपछि स्वास्थ्य कर्मी चिन्तित भएर हारगुहार गर्न थाल्छन्। सामान्य जोहो भएपछि केही सास फेर्छन् र पुनः कसरी जोहो गर्ने भन्ने सोच्न थाल्छन्। नेपालमा कति अक्सिजन उत्पादन गर्न सकिन्छ भन्ने तथ्याङ्कसम्म नराखेको राज्य यस्तो संवेदनशील विषयमा चुकेको छ। अहिले देशका कति सिलिन्डर छन् भन्ने एकीकृत तथ्याङ्क पनि राज्यको निकायसँग छैन। तर 5 लाख भन्दा बढी आवश्यक पर्ने स्वास्थ्य मन्त्रीले सार्वजनिक रूपमा भन्दै आएका छन्। यसले अक्सिजनको समस्याले देशभरका बिरामीलाई अत्याएको छ। अझ अहिले त बिरामी आफैले अक्सिजनको जोहो गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसले परिस्थिति नियन्त्रण बाहिर जान सक्ने संकेत गरेको छ। संक्रमितहरू अस्पतालमा भन्दा घरमा बढी छन्। होम आइसोलेसनमा भएका बिरामीहरूको अवस्था के छ, अप्ठ्यारो पर्दा कसरी उद्धार गर्ने भन्नेमा कुनै पनि प्रकारको समन्वय गर्ने संयन्त्र बनेको छैन। यसले हाम्रो स्वास्थ्य प्रणालीले सहज रूपमा अहिलेको अवस्था नियन्त्रण लिन सक्ने परिस्थिति छैन भन्ने देखिँदैछ। अझ अर्को एउटा डरलाग्दो पक्ष के हो भने नेपालमा फैलिएको भाइरस कुन प्रकारको भन्ने यकिन छैन। कारण हाम्रोमा भाइरस कुन हो भनेर पत्ता लगाउने जीन सिक्वेन्सिङ विधि अवलम्बन गर्न सकिएको छैन, जसले नियन्त्रणका लागि कुन रणनीति बनाउने भन्नेमै समस्या हुन सक्छ। यस्ता गम्भीर प्रकृतिका समस्याले अहिले हामी सामान्य अवस्था भन्दा धेरै बाहिर रहेको देखिन्छ। तयारीमा कहाँ देखियो समस्या? वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यका र देशका विभिन्न भागमा निषेधाज्ञा जारी गरिएको छ। तर जब निषेधाज्ञा जारी भयो त्यसपछिको तथ्याङ्क हेर्दा संक्रमित दर झनझन बढ्दो छ। जनतालाई घरभित्र राखिएको छ, तर समुदायमा प्रवेश गरिसकेको संक्रमणलाई रोक्न उपयुक्त विधि अपनाइएको छैन। निषेधाज्ञाको समयमा सबैभन्दा बढी आवश्यक भनेको समुदायभित्र संक्रमणलाई फैलिन नदिनु हो। तर हामीले दोस्रो लहरको संक्रमण बस्तीमा प्रवेश गरिसकेपछि मात्रै निषेधाज्ञा सुरु गरियो, जसको असर अहिले देखिन थालेको छ। समयमा आइसोलेसन र क्वारेन्टिनको व्यवस्था गर्न नसक्नुले पनि यो समयका लागि कारक बनेको छ। सीमा नाकाको नियमन गर्ने र अन्तर्राष्ट्रिय उडान रोक्ने विषयमा गरिएको निर्णय पनि समयमा हुन सकेन। स्वास्थ्य क्षेत्रका विज्ञहरू दोस्रो लहर फैलिनु बीचको 1 वर्षभित्रको समयमा खास तयारी गर्नुपर्ने थियो। तर त्यो समयमा संक्रमण फैलिएकामा आवश्यक पर्ने पूर्वाधार
सुधारका विषयमा कुनै काम भएन। अहिले चरम अभाव देखिएको आईसीयू भेन्टिलेटरको संख्यालाई लिएर पहिलो लहर चलेको समयमै धेरै कुरा उठेका थिए, तर हामी बीचको यो समयमा त्यसलाई बढाउने काममा लागेनौं। अझ अर्को पक्ष के छ भने ठूला संख्यामा आईसीयू र भेन्टिलेटरको व्यवस्था गर्न सके पनि त्यसलाई सञ्चालन गर्ने आवश्यक पर्ने जनशक्तिको समेत अभाव छ। यसलाई बढाउने विषयमा समेत सरकारी संयन्त्र दोस्रो लहर आउनु अगाडि लागि परेको देखिएन। अर्को पक्ष स्वास्थ्य सामग्री खरिदमा अघिल्लै पटक जस्तो विवादहरू बाहिर आए। गम्भीरताका साथ काम अगाडि बढ्नुभन्दा नजिकका मानिसहरूलाई प्रयोग गर्न खोज्दा त्यो विवाद बाहिर आएको देखिन्छ। जसरी विवाद भएको भए पनि सरकारी पक्षबाट भएको गम्भीर गल्ती हो। अस्पतालहरू पहुँचका आधारमा उपयोग हुने पुरानो रोग अहिले पनि देखियो। सामान्य बिरामीहरूले पहुँचका आधारमा अस्पतालका स्रोत साधनको उपयोग गरिरहँदा गम्भीर प्रकृतिका बिरामीले बाहिरै छटपटाउने अवस्था पनि बनेको भन्दै आलोचना भइरहेका छन्। सरकारले स्वास्थ्य क्षेत्रको सबै जानकारीलाई एकीकृत रूपमा राख्न नसक्नुले यो चुनौतीपूर्ण बनेको छ। अर्को अहिले सबैभन्दा बढी अभाव खड्किएको अक्सिजन हो। अक्सिजन अभाव देखाएर अस्पतालहरूले सेवा बन्द गरेका छन्। चुनौतीपूर्ण समयमा ज्यान जोखिममै राखेर सेवा प्रवाह गरेका अस्पतालहरूलाई राज्यले सहजीकरण गर्नुपर्छ। काठमाडौँमै नाम चलेका अस्पतालहरूले बिरामी उपचार गर्न नसक्ने भन्दै नयाँ भर्ना लिन मानिरहेका छैनन्। तर हामीले उत्पादन र सप्लाईको चेन नै निर्माण गर्न सकिरहेका छैनौं। उपत्यका बाहिरको अवस्था हेर्ने हो भने त अन्तिम समयसम्मै अक्सिजनका लागि हारगुहार गरिरहनु परेको छ। अहिलेको अवस्थालाई तत्काल व्यवस्थापन गर्न नसक्ने हो भने त्यसले परिस्थिति थप गम्भीर बन्न सक्छ। यी कतिपय अवस्था समयमा तयारी पूरा नभएका कारण आएका हुन्। भ्याक्सिन लगाउने विषयमा के काम भयो, के समस्या देखियो? वैशाख 28 सम्म नेपालमा जम्मा 32 लाखको हाराहारीमा भ्याक्सिन आएको छ। भारतबाट 10 लाख अनुदानमा र 10 लाख किनेर ल्याइएको छ। कोभ्याक्स फेसिलिटीबाट 4,48,000 र चाइनाबाट 8 लाख अनुदान भ्याक्सिन ल्याइएको छ। अब नेपालमा ठूलो मात्रामा खोपको आवश्यकता छ, तर नेपालले भारतबाट किन्ने निर्णय लिए पनि त्यो सफल हुन सकेन। सुरुमा नेपालले अग्रिम भुक्तानीमा ढिला गर्यो, जसका कारण भारतबाट आउने भनेको खोप प्राप्त गर्न सकेन। पछि उसले आफ्नै मुलुकमा आवश्यक परेको भन्दै दिन मानिरहेको छैन। नेपालले सबैभन्दा धेरै आक्रान्त भएको भारतमा मात्रै पहल गर्ने, तर अन्य देशका कूटनीतिक संघ पहल नगरेका कारण खोपको उपलब्धतामा समस्या भएको छ। कोरोना नियन्त्रण गर्न सफल भएको दक्षिणी छिमेकी चीनसँग पनि नेपालले समयमा पहल गर्न सकेन। त्यसको असर अहिले देखिएको छ। खोप मात्र होइन, अन्य स्वास्थ्य सामग्री ल्याउने विषयमा समेत व्यवस्थित हुन सकेन। अघिल्लो वर्ष जस्तै स्वास्थ्य सामग्री खरिदमा कमिसनको चर्चा आयो। स्वास्थ्य मन्त्रीले नै भूतप्रेतका कारण सामग्री खरिदमा समस्या आएको अभिव्यक्ति दिएका थिए। पीपीई मास्क, सेनिटाइजर लगायतका आवश्यक सामग्री कोभिडसँग लडिरहेका स्वास्थ्य कर्मीहरूसँग पर्याप्त छैनन्। उता आईसीयू र भेन्टिलेटर भित्राउने काम भएन। पहिलो लहर र दोस्रो लहरका बीचमा केही महिनाको समय नेपालमा वातावरण सहज भएको थियो, तर हामी अब यसको चपेटामा पर्नु पर्ने छैन भन्ने जस्तो गरी सुस्ताइरह्यौं। जब महामारीले च्याप्यो, त्यसपछि गरिएका पहलले सार्थकता पाउन सकेनन्। परीक्षणको दायरा फराकिलो पारिएन। संक्रमण नियन्त्रणका लागि भनेर मानिसहरूलाई घरभित्र राखिएको छ, तर संक्रमण समुदाय स्तरमा फैलिसकेको छ। त्यस्तो अवस्थामा संक्रमण नियन्त्रणका लागि संक्रमितलाई अन्य व्यक्ति भन्दा टाढा राख्नुपर्ने हुन्छ। त्यसका लागि समुदाय स्तरमा व्यापक परीक्षण गरिनुपर्छ। तर यसपटक समुदाय स्तरमा स्वाब संकलन गर्ने र त्यसलाई परीक्षणको दायरामा ल्याउने काम सरकारी तवरले गर्न सकेन। प्रदेश र स्थानीय तहको पनि जागरूकता देखिएन। जबसम्म समुदाय स्तरमा नै पुगेर परीक्षणको दायरा फराकिलो पारिदैन, त्यसले संक्रमण फैलनबाट रोक्न सक्दैन। यसपटक कन्ट्याक्ट ट्रेसिङको त काम नै भएको छैन। त्यसैले निषेधाज्ञाको समय संक्रमणको चेन ब्रेक गर्नका लागि प्रयोग गर्ने हो भने समुदाय स्तरको परीक्षण र कन्ट्याक्ट ट्रेसिङको काम गर्ने पर्ने हुन्छ। यसमा पनि हाम्रो संयन्त्रले काम गर्न सकेको देखिएन, जसको असर अहिलेको परिस्थितिले स्पष्ट पारिदिएको छ। पीडामाथि टेकेर राजनीति। देशलाई कोरोना संक्रमणको दोस्रो लहरले गाँजेको छ। अस्पतालहरू बिरामी धान्न नसक्ने अवस्थामा पुगेका छन्। अक्सिजन नपाएर मानिसहरू छटपटाइरहेका छन्। तर राजनीतिक दलहरूका गतिविधि हेर्दा यस्तो लाग्दैछ देशमा केही भएकै छैन, सबै ठिकठाक छ। दोस्रो लहरको चेतावनी दिइरहेको बेला दलहरूले देशभर हजारौंको संख्यामा मानिसहरू जम्मा गर्ने र सभा गर्ने होडबाजी नै गरे। यसमा प्रधानमन्त्री ओली र उनले नेतृत्व गरेको एमालेका गतिविधि नै बढी थिए, तर अन्य दलहरू पनि यसबाट अछुतो भने छैनन्। संक्रमण फैलाउनेलाई मुख्य भूमिका खेलेकै दलहरूको दिनरात नभनी सत्ताको दौडमा छन्। प्रधानमन्त्रीको अधिकांश समय के गरेर हुन्छ, सत्ता जोगाउनेमै छ भने अन्य दल उनलाई हटाउने प्रक्रियामा
निरन्तर लागिरहेका छन्। संसदको अङ्कगणितलाई समेत सहज रूपमा नस्वीकार्ने राजनीतिक परिपाटीले पनि कोरोना नियन्त्रणमा प्रभाव पारेको छ। भर्खरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका प्रधानमन्त्री ओलीले कोरोनाको दोस्रो लहर फैलिनुमा सर्वसाधारणलाई दोष दिएका छन्। जनताले लापरवाही गरेका कारण यो अवस्था आएको, तर त्यो नियन्त्रण भित्रै रहेको दावी प्रधानमन्त्रीको थियो। प्रधानमन्त्रीको यो भनाइलाई लिएर आम मानिसले विभिन्न माध्यमबाट व्यापक रूपमा आलोचना पनि गरेका छन्। प्रधानमन्त्रीले आम मानिसलाई दोष लगाउनु अगाडि सम्झनु पर्ने कुरा के छ भने जब दोस्रो लहरको चेतावनी सुरु भयो त्यसपछि उनी स्वयंले कति ठाउँका सभामा भाग लिए त। कोरोनाको फैलावटको कुनै प्रभावले नगरी जसले जे भन्छ त्यही उपस्थित हुने, भिड जम्मा गर्ने जस्ता काम सरकारकै प्रतिनिधिहरूको भूमिका व्यापक देखिन्छ। सकेसम्म उद्घाटन सभा सम्मेलनमा रमाउने र अन्य दललाई कटास गर्न मन पराउने प्रधानमन्त्री जबसम्म बाहिर जाँदा म सुरक्षित छु भन्ने महसुस गरे अरूको बारेमा सोच्ने फुर्सदै भएन। जब आम मानिसहरूले अस्पतालका बेड पाउन छाडे, अक्सिजन नपाएर घरमै मृत्युवरण गर्न बाध्य भए, त्यसपछि मात्रै सार्वजनिक कार्यक्रम त्यागेका हुन्। यो बीचमा प्रधानमन्त्रीको तर्फबाट भएका भिड जम्मा गर्ने कार्यक्रमहरूले संक्रमण फैलाउन सहयोग गरेको छ। कोभिडसँग लड्न सक्ने पूर्वाधार नभएको देशमा प्रतिपक्षी दलहरूको भूमिका भने प्रधानमन्त्रीका अभिव्यक्तिको प्रतिवाद गर्ने जस्तो मात्रै देखियो। उनीहरूले पनि विरोध सभादेखि कार्यकर्ता प्रशिक्षणका नाममा देशभर कार्यकर्ताहरूलाई जम्माने गरिरहे। जनस्वास्थ्यविदहरूले यो काम गर्न नहुने र नेपालमा सड़कमै मानिसको मृत्यु हुने चेतावनी दिइरहे पनि त्यो सुन्ने फुर्सद कसैलाई भएन। स्वास्थ्यका सामान्य मापदण्ड पनि ख्याल नगरी भएका यस्ता गतिविधिले कोरोना संक्रमणलाई देशव्यापी फैलाउन भूमिका खेलेको छ। अब के गर्ने? अहिले देखिएको अवस्थालाई अन्त्य गर्न नेपालको सम्पूर्ण स्वास्थ्य प्रणालीलाई परिचालित गर्नु आवश्यक छ। सरकारले नागरिकलाई खोप लगाउने विषयलाई पनि प्राथमिकतामा राख्नुपर्नेछ। यस्तो समयमा पनि सामान खरिदका विषयमा हुन सक्ने कमिशनका खेललाई कार्यकारी प्रमुखको निगरानीमा रोक्नु पर्दछ र सहज बाटोबाट प्रक्रिया अगाडि बढाउनु पर्छ। बाहिर कमिशनको हल्ला धेरै चल्दा भित्र काम नहुने स्थिति आउन सक्छ। अस्पतालहरू पहुँचका आधारमा होइन, आवश्यकताका आधारमा सबै नागरिकले सहज उपचार पाउने थलो बन्नुपर्छ। 10,000 मानिसहरूलाई एकै स्थानमा निगरानी गर्न सकिने आइसोलेसन सेन्टर बनाउनु पर्छ। गम्भीर प्रकृतिका बिरामीलाई अस्पताल र सामान्य रेखदेख हुनेहरूलाई त्यस्ता सेन्टरमा राख्न सकिने अवस्था बनोस्। सार्वजनिक स्थान, रंगशाला, होटल लगायतका स्थानहरूलाई त्यसको लागि प्रयोग गर्न सकिन्छ। यो काम गर्न ढिला भइसक्यो भनेर चुप लागेर बस्ने अवस्था छैन। यसलाई तत्काल अगाडि बढाउनै पर्छ। संघदेखि स्थानीय तहसम्मका सम्पूर्ण संयन्त्रहरूलाई विपद व्यवस्थापनका लागि प्रयोग गरिनु अनिवार्य छ। संक्रमणबाट आक्रान्त भएका जनतालाई जोगाउनका लागि सबै शक्ति केन्द्रित गर्नु अपरिहार्यता हो। संक्रमणले भयावह रूप लिँदै जाँदा बिरामीहरूका लागि आवश्यक पर्ने एम्बुलेन्स लगायतका सेवालाई 24 घण्टा उपलब्ध हुने गरी तयारी अवस्थामा राख्न जरुरी छ। गम्भीर प्रकृतिका बिरामी र अक्सिजन लगायतका सामग्रीहरू हेलिकप्टर, सम्भव हुने स्थानमा हवाई जहाजको प्रयोग गरेर भए पनि उद्धारमा खटिनु अनिवार्य छ। जनतालाई परेको बेला राज्यले जोहो गर्ने हो। सामान्य अवस्था त जनता आफ्नै लगानीमा चलेकै छन् र चल्नेछन्। राज्यप्रतिको दायित्व नागरिकले सधैँ वहन गर्दै आएका पनि छन्। अहिलेको परिस्थिति विषम छ। यसलाई राज्यले आफ्नो अन्तिम शक्ति लगाएर लड्न अनिवार्य छ।